नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यो भिडियोमा योभन्दा अघिल्लो भिडियोको सोलुसन्स म गर्दैछु। त्यो क्वेसन्सहरू मैले दिएको थिएँ योभन्दा अघिल्लो भिडियोमा यहाँहरूलाई र यहाँहरूले सल्भ गर्नुभयो होला र कति साथीले मिलाउनु भयो कतिले मिलाउनु सक्नु भएन। आज मैले त्यो क्वेसन्सहरूलाई चाहिँ यहाँ एकपटक फेरि सोलुसन्स गरेर म देखाउँदैछु र नयाँ साथीहरू कोही मलाई हेर्दै हुनुहुन्छ मेरो च्यानल अहिले पहिलोचोटि भने प्लिज सब्सक्राइब लाइक सेयर गर्नुहोला र मैले यहाँको फ्रेन्च फरेन रिलिजनको यात्रालाई सजिलो होस् भन्नको लागि नै मैले यो च्यानलमा चाहिँ आइक्यू टेस्टका क्वेसन्सहरू र तयारी कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले फ्रेन्च फरेन रिलिजनको सम्पूर्ण जानकारीहरू मैले यो च्यानलमा दिने हुनाले सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। र आज मैले क्वेसन नम्बर फर्स्टबाट सुरु गर्दैछु। क्वेसन नम्बर फर्स्टमा दिएको छ यहाँलाई नम्बर सिरिज यहाँ देखिसक्नुभयो। यो नम्बर सिरिज हो। यो नम्बर सिरिजमा 0 देखि 16 सम्म नम्बरहरू दिएको छ र यसमा चाहिँ हामीले एउटा नम्बर पत्ता लगाउनु पर्ने छ क्वेसन मार्क भएको ठाउँमा है। यो क्वेसन्स अलिकति इजी थियो। आई होप धेरैजना साथीले मिलाउनु भयो होला। जसले मिलाउनु भएको छैन उहाँले चाहिँ हेर्नुहोस् है त। फर्स्टमा यहाँ 0 1 2 4 6 9 12 अनि 16 बढ्दै बढ्दै गएको छ होइन। यही कुरा ध्यान दिनु होला कि बढ्दै बढ्दै गएको छ होइन। भनेपछि या त प्लस भएर गएको हुनुपर्छ या मल्टिप्लाई भएर गएको हुनुपर्छ या त स्क्वायर भएर गएको हुनुपर्छ। स्क्वायर हुने चान्सेस त एकदम कम छ यहाँ किनकि बिचमा 9 छ होइन। मल्टिप्लाई पनि 2 4 2 2 जा 4 6 छ फेरि 9 छ फेरि 12 छ फेरि 16 छ होइन। मल्टिप्लाई पनि भएको छैन। यसमा चाहिँ एडिसन हेरौँ है त। अब लास्ट एडिसन चाहिँ जस्तै 0 1 1 पछि 2 2 पछि 4 भनेपछि यसमा 0 देखि 1 को डिफरेन्स 1 0 प्लस 1 1 होइन। यो यस्तो छ 0 प्लस 1 1 1 प्लस यो 1 यो 2 यो 2 प्लस 2 भएको छ 2 प्लस 2 2 प्लस 2 4 2 प्लस 2 4 त्यसपछि 4 मा 2 जोडेर फेरि 6 भएको छ 4 प्लस 2 6 6 पछि 9 भनेपछि कति जोडिएको छ 3 6 प्लस 3 इक्वल टु 9 होइन। त्यसपछि 12 भनेपछि 9 9 प्लस 3 इक्वल टु 12 त्यसपछि 12 बाट सिधै 16 छ भने कति जोडेर 16 भएको छ त 12 प्लस 4 इक्वल टु 16 भनेपछि अब 16 मा कति जोड्यो भने कति जोड्यो भने जस्तै 4 जोड्यो भने कति आउँछ त 20 भनेपछि हाम्रो एन्सर चाहिँ कति हुन्छ त 20 है। यसको सही उत्तर हुन्छ यहाँ 20 भनेपछि अब अप्सन कुन अप्सन चाहिँ करेक्ट छ त तल हेरौँ। अप्सन सी इज करेक्ट। कतिजना साथीले मिलाउनु भयो होइन। जसले मिलाउनु भएको छ बेस्ट है तयारी राम्रो छ यहाँको। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा यस्तो थियो है। क्वेसन नम्बर 2 यस्तो थियो। यसमा म यसलाई अलिकति अगाडि गर्छु। यो क्वेसन नम्बर 2 मा हेर्नुहोस् त 3वटा सर्कल छ है। यो 3वटा सर्कलमा यो बिचको सर्कलमा हेर्नुहोस् सबैभन्दा धेरै सङ्ख्या कहाँ छ त बिचको सर्कलमा छ मिड सर्कलमा। अनि यहाँ हेर्नुहोस् त 7 3 4 अनि 3 2 अनि क्वेसन मार्क। यो क्वेसनमा चाहिँ धेरै दिमाग लाउनु पर्ने जस्तो त मलाई लाग्दैन होइन। सबैले मिलाउनु भयो होला जस्तो लाग्छ मलाई। यसमा चाहिँ हेर्नु त क्वेसन नम्बर 2 को अहिले सोलुसन गर्छु है। सबभन्दा माथिकोमा हेर्नुहोस् पहिला 3 यहाँ कति छ 2 3 2 जा कति हुन्छ 6 3 इन्टु 2 गर्ने यो 6 आयो। त्यस्तै अब यसको पालो 7 इन्टु 3 गर्नुहोस् कति हुन्छ 7 3 जा 21 आयो। त्यसपछि 4 को पालो 4 मा
4 ले कतिलाई मल्टिप्लाई गर्यो भने 16 हुन्छ कतिले मल्टिप्लाई गर्दा 16 हुन्छ थाहा पाइसक्नुभयो होला 4 4 जा 16 भनेपछि यहाँ कति हुनुपर्छ त 4 हुनुपर्छ ल यसको अप्सनहरु हेरौँ तल अप्सन्सहरुमा 8 4 5 7 दिएको छ यहाँ मैले टिक लगाइसकेको छु पहिले नै यो अप्सन बी इज योर करेक्ट आन्सर है यो यसरी मल्टिप्लाई भएर गएको छ यसपछिको हाम्रो थर्ड क्वेशनमा जान्छौँ हामी थर्ड नम्बरमा पनि यस्तो यो ट्रायंगल सर्कुलर ट्रायंगलहरु दिएको छ यसमा हैन नम्बरहरु थुप्रै नम्बरहरु छ यो सायद धेरैजना साथीहरुले बिगार्नु भयो होला जस्तो लाग्छ मलाई हैन यो पनि इजी नै छ त्यस्तो गाह्रो छैन यो क्वेशन यसमा यसो दिमाग लाउनु पर्छ अलिकति चलाक हुनु पर्यो कि अलिकति तिखो दिमाग लाउनु पर्यो अलिकति दिमागलाई खियाउनु पर्छ कि यसमा यो माथिको टुप्पोको नम्बर हेर्नुस् त टपमा कति छ 9 छ अनि राइट साइडको कर्नरमा कति छ 8 छ हेर्नुस् है थ्री नंबर क्वेशन माथिको 9 छ तल 8 छ हो अब यहाँ हेर्नुस् है यो 8 योलाई सल्भ गर्ने तरिका है 8 9 जा कति हुन्छ 72 8 9 जा 72 त्यसपछि 72 लाई फेरि त्यही सेम 8 ले फेरि मल्टिप्लाई गर्ने हो मल्टिप्लाई गर्नु भने कति आउँछ 576 आउँछ है तपाई मल्टिप्लाई गर्न सक्नुहुन्छ त्यसपछि हाम्रो 576 इन्टु फेरि त्यो 8 ले अगेन मल्टिप्लाई गर्ने कति आउँछ त 576 लाई मल्टिप्लाई गर्नु कति आउँछ हेरौँ है 576 8 मल्टिप्लाई गरौँ है 8 6 जा कति हुन्छ 48 4 क्यारी 8 7 जा 56 56 प्लस 4 60 को 0 है 6 क्यारी 8 5 जा 40 प्लस 6 46 4608 आउँछ अब यहाँ हेर्नुस् त यहाँ 4 आइसक्यो यहाँ 4 छ 6 पनि आइसक्यो क्वेशन मार्क भएको ठाउँमा कति आउनु पर्यो त 0 है 8 यहाँ अलरेडी आइसक्यो भनेपछि यहाँ कति हुन्छ त 0 हाम्रो अप्सन नम्बर कति करेक्ट छ त ए अप्सन ए इज करेक्ट आन्सर है ओके क्वेशन नम्बर 4 मा हेर्नुस् क्वेशन नम्बर 4 मा नम्बर म्याट्रिक्स दिएको छ यो नम्बर म्याट्रिक्स भित्र यो कलम र रोजहरुलाई हेर्नुस् यसमा यो क्वेशनमा चाहिँ मिसिङ सेक्सन भनेर हामीले 3 वटा क्वेशन मार्क यो पत्ता लगाउनु पर्ने छ है यसमा हेर्नु त सुरुको यो नम्बर म्याट्रिक्समा के हुन्छ भने प्याटर्न हुन्छ कि एउटा प्याटर्न तपाईले पत्ता लगाउन सक्नुभयो भने फेरि सेम त्यही प्याटर्नले अर्को लाइनलाई चाहिँ कम्प्लिट गर्ने हो हामीले है पहिला त हामीले यो लाइन चाहिँ कसरी कम्प्लिट भएको छ त हैन यो यसो हेर्दाखेरि चाहिँ पहिला सानो नम्बर छ फेरि ठुलो छ फेरि सानो छ फेरि ठुलो छ भनेपछि यो माइनस प्लस हुँदै गएको छ है अब कतिले माइनस भएको छ कतिले प्लस भएको छ हेरौँ है त यसमा हेर्नुस् त 20 22 19 21 यसको प्याटर्न पत्ता लगाउँ पहिला 20 छ अनि 22 छ भनेपछि 20 बाट बढेर कतिले बढेर 22 भएको छ त +2 ले है 22 बाट फेरि 19 भएको छ 19 भनेपछि कतिले 19 भएको छ त यो है -3 22 बाट -3 गर्नुस् त कति हुन्छ 19 हुन्छ त्यसपछि 19 बाट फेरि बढेर कति भएको छ त 21 भएको छ भनेपछि प्लस कति त प्लस कति 19 भनेपछि कति +2 अब हेर्नुस् है यसरी यो प्याटर्न चाहिँ कम्प्लिट भएको छ भनेपछि अब सेकेन्ड प्याटर्नलाई कम्प्लिट गरौँ त हामी सेकेन्डलाई जस्तै 17 छ 19 छ अनि 16 छ है त्यसपछि क्वेशनमा आएको छ अब हेरौँ 17 मा +2 गर्यो भने कति भयो त +2 गर्यो भने 19 भयो
19बाट -3 गऱ्यो भने कति भयो त 16 भयो हैन। अब 16 मा फेरि +2 गऱ्यो भने कति हुन्छ +2 गर्दा कति हुन्छ 18 हुन्छ। भनेपछि यो सेक्सनमा यसमा कति आयो त हाम्रो 18 आयो है। त्यस्तै गरेर हामी अर्को यो अर्को रोजलाई जाउँ, हामी अर्को रोजमा जाउँ। जस्तै 19 छ, 21 छ, फेरि क्वेसन मार्क छ, फेरि 20 छ है। अब त्यही प्याटर्न फलो गरौँ है त। +2 19 + 2 कति हुन्छ त 21 हुन्छ। 21 मा 21 - 3 गर्दा कति हुन्छ त 21 - 3 कति हुन्छ त 18 हुन्छ। भनेपछि 18 - 2 गऱ्यो भने कति हुन्छ त 18 - 2 18 प्लस सरी 8 अब प्लस गर्ने हो नि त +2 गऱ्यो भने कति हुन्छ त 20 हुन्छ हैन। हामीले त्यो प्याटर्न फलो गरिसक्यौँ। अब यहाँ क्वेसन मार्क भएको ठाउँमा कति हुँदो रहेछ त 18 हुँदो रहेछ। भनेपछि यहाँ कति हुन्छ 18। त्यसपछि यो प्याटर्नलाई हेरौँ, 16 लाई हेरौँ। 16 लाई हेरौँ, 16 18 15 अनि क्वेसन मार्क सेम प्याटर्न है। 16 मा +2 गऱ्यो भने कति हुन्छ 18 हुन्छ। 18 बाट -3 गऱ्यो भने कति हुन्छ 15 हुन्छ। 15 मा फेरि +2 गऱ्यो भने कति हुन्छ त 17 हुन्छ। भनेपछि 17 आयो यहाँ। भनेपछि 17 भनेपछि 18 18 17 भनेपछि कुन सही छ त 19 18 19 छ, यो मिलेन। 18 18 17 छ, यो मिल्यो है। यहाँ 18 17 18 छ, यो पनि मिलेन। भनेपछि यो सेक्सन मिल्यो। बी अप्सन बी इज करेक्ट। बी को अप्सन बी इज करेक्ट। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्ने थियो। अब हेर्नुहोस् क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा देख्नुभयो व्हाट नम्बर शुड रिप्लेस द क्वेसन मार्क भनेको छ। यस्तो खाले क्वेसन चाहिँ आउँछ। फ्रेन्च फरेन लिजनको 2018 को क्यान्डिडेट कोही हुनुहुन्छ भनेपछि उहाँहरूलाई थाहा होला यो क्वेसन चाहिँ यस्तै टाइपको सिमिलर क्वेसन सोधेको थियो है। त्यसमा हेर्नुहोस् त यो 1 2 3 टा ट्रायंगल छ अनि बीचमा चाहिँ संख्या चाहिँ सबभन्दा ठुलो छ। जस्तै यहाँ 44 छ, 44 छ, 32 छ, 75 छ है। अनि यतापट्टिको ट्रायंगलमा चाहिँ हामीले क्वेसन मार्क गरेको ठाउँमा चाहिँ पत्ता लगाउनु पर्ने छ। भनेपछि मैले अघि नै भने नि एउटा ट्रायंगलको प्याटर्न यसको जुन तरिकाले चाहिँ यो सल्भ भएको हुन्छ त्यही तरिकाले अर्को पनि सल्भ भएको हुन्छ कि यो सिक्वेन्स मिलेको हुन्छ क्या। सबभन्दा पहिला हामीले यसलाई हेर्ने हो यो कसरी चाहिँ 44 भएको छ त है। यसमा हेर्नु त टपको नम्बर हेर्नुहोस् त, टपको नम्बर र यो नम्बर लेफ्ट साइडको नम्बर 8 + 3 कति हुन्छ 11 हुन्छ। अब यहाँ 4 छ हैन, 11 × 4 गर्नुहोस् कति हुन्छ 44 हुन्छ। बुझ्नुभयो? त्यस्तै गरेर यो पनि भएको है। अब यसलाई त्यस्तै गरी गरौँ त हामी है। यहाँ 8 छ, 8 + 7 कति हुन्छ 15 हैन। अब इन्टु 75 भनेको छ है, 80 भनेर भनेको छ भित्र। भनेपछि 15 ले कतिलाई मल्टिप्लाई गर्यो भने 75 हुन्छ त हैन। यहाँलाई थाहा होला 15 5 जा 75 हैन। यहाँ कति हुनुपर्छ त 5 हुनुपर्छ। त हाम्रो अप्सन चाहिँ कुन करेक्ट भयो अप्सन डी। अप्सन डी इज योर करेक्ट आन्सर। यो करेक्ट हुन्छ। मल्टिप्लाई पहिला फर्स्टमा एडिसन गर्ने अनि राइट साइडको कर्नरको नम्बर तलतिरको नम्बरले चाहिँ एड गरिदिने है। सबैमा त्यही छ। ल यो क्वेसन पनि सल्भ भयो। यसपछि हामी जान्छौँ अर्को नम्बरमा। क्वेसन नम्बर 6 मा हेर्नुहोस्। क्वेसन नम्बर 6 चाहिँ अलमोस्ट धेरैजना साथीहरूले बिहार्नु भयो होला जस्तो लाग्छ मलाई, किन अलिकति डिफिकल्ट थियो यो क्वेसन है। यसमा सुरुदेखि हेर्नु त सुरुको 4 वटा डिजिट हेर्नुहोस् त 15 15 5 8 24। यसको यो 4 वटा डिजिटको प्याटर्न र सिक्वेन्स पत्ता लगाउन सक्नुभयो भने बाँकी यो 4 वटाको मजाले इजिली यहाँले पत्ता लगाउन सक्नुहुन्छ। यति हेर्नुहोस् पहिला यत्तिकै, यो यत्तिकै र यो यत्तिकै, यसलाई छोडिदिनुहोस् अहिले है। अब यहाँ हेर्नुहोस् है, मैले क्वेसन नम्बर 6 लाई सल्भ गर्दैछु। क्वेसन नम्बर 6 सुरुमा कति छ 15 छ, त्यसपछि 5 छ है। 15 5 3 जा कति हुन्छ 15 हो।
फर्स्टमा डिभाइड गर्ने, त्यसपछि कतिले डिभाइड गर्नुभयो त 3 ले डिभाइड गर्नुभयो हैन यसमा, अनि त्यसमा +5 गर्नुस् कति आउँछ 8 आउँछ है 8 आउँछ। अनि 8 ले त्यही डिभाइड गरेर आएको जुन संख्या थियो 3 थियो, त्यो 3 ले फेरि त्यो 8 लाई के गर्नुस् मल्टिप्लाई गर्नुस् कति आउँछ 24 आउँछ। ल यो प्याटर्न चाहिँ यो कसरी आएको छ, यो सोलुसन यो प्याटर्न चाहिँ पत्ता लाग्यो हैन। अब त्यही प्याटर्नले चाहिँ यसलाई हामी गरौँ त खै, हेर्नुस् है 21 छ अनि 7 छ, 7 3 जा कति हुन्छ 21 हुन्छ भनेपछि 7 अब 3 आयो, अब 3 प्लस यो 7 जोड्नुस्, यो 7 जोड्नुस् कति हुन्छ 10 हुन्छ। अब 10 प्लस यो 10 हुन्छ, 10 इन्टु फेरि यो 3 ले के गर्नुस् त मल्टिप्लाई गर्नुस् कति आउँछ 30 आउँछ। बुझ्नुभएको होइन, 7 ले फर्स्टमा 21 लाई डिभाइड गर्ने कति आउँछ 3 आउँछ हो, त्यो 3 फेरि त्यो 7 सँग जोड्नुस् 10 हुन्छ, 10 आउँछ अनि त्यो 10 ले त्यो 10 लाई फेरि 3 ले मल्टिप्लाई गर्नुस् कति आउँछ 30 आउँछ है। अब त्यस्तै गरेर यहाँ हामी त्यही प्याटर्न फलो गरौँ, यहाँ कति छ 30 हो 36। अब हेर्नुस् है, अब यो प्याटर्नलाई चाहिँ हामीले हेर्नको लागि चाहिँ अब हामीले अप्सन हेर्नुपर्ने हुन्छ। यहाँ तल अप्सन चाहिँ कुन अप्सन चाहिँ यहाँ सुइटेबल हुन्छ है, यो अलिकति ट्रिकी क्वेसन थियो। अब हेर्नुस् है, यो 23 राख्यो भने चाहिँ हुन्छ त सल्भ 23 हैन 25 21 राखेपछि हुन्छ हुँदैन, किनभने यहाँ 36 छ हैन। त्यसपछि यता हेर्नुहोस् 26 छ 8 छ 13 छ हैन। 23 ले के अरे 25 लाई डिभाइड गर्न त मिल्दैन नि हैन, यहाँ डिभाइड गर्ने सङ्ख्या हेर्नु पऱ्यो क्या सुरुमा। जस्तै यहाँ 15 थियो, 15 ले 5 ले डिभाइड गर्नुभएको थियो, यहाँ 21 थियो 7 ले डिभाइड गर्नुभएको थियो भनेपछि यो दुईवटा सङ्ख्या हेर्नु पऱ्यो यहाँ फर्स्टमा हैन। भनेपछि यसमा पनि 24 ले 13 लाई डिभाइड गर्न सकिन्छ त सकिँदैन नि। अब डी अप्सनमा हेर्नुहोस्, डी अप्सनमा सकिन्छ है, किनकि यहाँ 27 छ यहाँ 9 छ हो। एकचोटि अप्सन डीलाई गरेर हेरौँ है त हामी। अप्सन डीमा छ हाम्रो 27 हैन अनि 9 छ, 9 3 जा कति हुन्छ त 27 हुन्छ। अब त्यो 3 प्लस 9 गर्नुहोस् कति हुन्छ 12 हुन्छ हो, 12 इन्टु 3 गर्नुहोस् कति हुन्छ 36 हुन्छ। आयो नि 36 हैन 36 आयो हो। भनेपछि हाम्रो करेक्ट आन्सर चाहिँ कुन हुन्छ त अप्सन डी हुन्छ। सुरुमा हेर्नुहोस् न डिभाइड हुने सङ्ख्या हेर्नुहोस् कि हैन, यहाँ अप्सनबाट हेर्नुहोस् कुनै चाहिँ अप्सनमै आन्सर दिएको हुन्छ क्या है, अप्सनबाट नै क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। जस्तै यसमा दिएको छ नि 9 त्यहाँ 27 हुन्छ हैन, अनि बाँकी चाहिँ हामीले त्यही प्याटर्न फलो गऱ्यौँ। सुरुमा 3 ले डिभाइड गऱ्यौँ, त्यसपछि 3 ले के गर्यौँ त मल्टिप्लाई गऱ्यौँ, डिभाइड गऱ्यौँ त्यही सङ्ख्याले जोड्यौँ, प्लस सुरुमा डिभाइड बाई 3 त्यसपछि +3 त्यसपछि इन्टु 3, यसको प्याटर्न यो थियो है। यो बुझ्नुभयो होला यो क्वेसन। यसपछि हामी जान्छौँ अर्को नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, क्वेसन नम्बर 7 मा यहाँलाई 3वटा यस्तो ब्लक्सहरू दिएको छ र टपको नम्बर चाहिँ पत्ता लगाउनु पर्ने छ हामीले 4 यहाँ। भनेपछि 17 17 85 1976 1391 यो क्वेसनमा यो क्वेसन त एकदम इजी छ है, धेरै दिमाग लाउनु पर्दैन यसमा। यसमा चाहिँ यो क्वेसनमा चाहिँ के गर्नुपर्ने थियो खासमा भने यो 17 छ, 17 ले माथिको 5 लाई के गर्ने हो त मल्टिप्लाई गर्ने हो। 5 7 जा 35 को 5 3 क्यारी हो, 5 1 जा 5 6 7 8 85 हो, यसरी आएको। यो 17 ले 5 लाई मल्टिप्लाई गर्यो भने 85 आउँछ। त्यस्तै 19 ले 76 लाई मल्टिप्लाई गर्यो भने 4 आउँछ। त्यस्तै 13 ले कतिलाई मल्टिप्लाई गर्यो भने 91 आउला है। अब 13 को टेबल जाने आउनु पर्यो है। भनेपछि 13 7 जा 91 हैन, 13 7 जा 91 भनेपछि हाम्रो कति हुन्छ त अप्सन सी, अप्सन सी इज करेक्ट आन्सर। यहाँ कति हुन्छ 7। बुझ्नुभयो नि, यो तलको नम्बरले माथिको नम्बरलाई मल्टिप्लाई गर्ने यो आउँछ। 17 ले मल्टिप्लाई गर्यो भने 85 आयो, 19 ले 4 ले मल्टिप्लाई गर्यो भने 76 आयो,
13 ले 7 लाई मल्टिप्लाई गर्नुभयो भने 91 आउँछ। यो यसरी निकालेको थियो। यसपछिको अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 8 मा हेर्नुस्। क्वेसन नम्बर 8 पनि इजी थियो, एकदमै इजी थियो। यो क्वेसनमा हेर्नुस्, यहाँ 9 छ, यहाँ 8 छ हो, यहाँ 7 छ, यहाँ 2 छ भन्ने बित्तिकै दिमाग खियाल्नुहोस् के, धेरै दिमाग लाउनु पनि पर्दैन यसमा। यसमा हेर्नुस् त 9 8 जा 72, यसलाई 72 मान्नुहोस् है, 7 2 72, 9 8 जा 72 मल्टिप्लाई भएको छ। त्यस्तै यसमा 7 4 जा 28, 2 8 28 हो। त्यस्तै 6 9 जा 54, 54 भनेपछि यहाँ क्वेसन मार्क भएको ठाउँमा चाहिँ के आउला हैन, 6 × 9 कति हुन्छ 54 हुन्छ। 54 भनेपछि 5 आयो भनेपछि कति आउनु पर्यो त, अब 4 आउनु पर्यो भनेपछि अप्सन ए इज करेक्ट आन्सर। अप्सन ए चाहिँ के हुन्छ त, करेक्ट हुन्छ। यहाँ कति आउनुपर्छ 4 आउनुपर्छ। बुझ्नुभयो नि, मल्टिप्लाई भएको छ यो है। 9 8 जा 72, 7 4 जा 28, 6 9 जा 54, यो यसरी दिएको थियो है। क्वेसन नम्बर 9 मा हेर्नुहोस्। क्वेसन नम्बर 9 मा पनि नम्बर सिरिज दिएको छ। वाट नम्बर सुड रिप्लेस द क्वेसन मार्क भनेको छ है। यसमा पनि यो अघिल्लो नम्बर सिरिजको जस्तै छ। यो पनि यसमा पनि हामीले प्याटर्न पत्ता लगाउने हो कि यो नम्बर चाहिँ कसरी चाहिँ अगाडि बढेको छ हैन। 16 23 19 फेरि 19 22 15 25 भनेको सानो ठुलो नम्बरहरू छ यसमा है। पहिला 16 छ, त्यसपछि 23 छ, 19 छ, 19 छ, फेरि 22 छ, 15 छ, 25 छ भनेपछि ठुलो सानो पछि ठुलो हैन, त्यसपछि सानो भनेपछि यो यसरी बुझ्नु होला कि यो माइनस प्लसको प्याटर्नमा गएको छ भन्ने बुझ्नुस् के हैन। किनभने यहाँ 16 छ नि त, यहाँ 23 छ। त्यसैले यो क्वेसनमा चाहिँ यसरी गर्नु होला। यो क्वेसन चाहिँ यसरी गर्नुपर्ने थियो। यसमा हेर्नुस् त 1 2 3 4 यो 4वटा डिजिटलाई हेर्नुस् त 1 2 3 4 यतिलाई हेर्नु त पहिला यो कसरी प्रोग्रेसन भएको छ हेर्नुस् है। 16 र 19 लाई हेर्नुस् अनि 23 र यो 19 लाई हेर्नुस् है। 16 मा कतिले बढेर 19 भएको छ, यो र योलाई हेर्नुस्, यो र योलाई हेर्नुस् है। 16 मा जोड्नुस् 3 19, 23 बाट घटाउनुस् 4 कति हुन्छ 19 भनेपछि यो +3 र -4 को सिक्वेन्समा गएको छ के है यो। त्यस्तै गरी यसको पत्ता लगाउँ है। अब हामीले यो पत्ता लगाउनु पर्ने छ। यहाँ कति छ 22 अघि नै मैले भने नि +3 र -4 को सिक्वेन्समा छ भनेर भने हैन। अब +3 भनेपछि 22 मा +3 गर्नुस् त कति हुन्छ 25 आयो 25। अब 15 मा -4 गर्ने कति हुन्छ 11 भनेपछि हामीहरू अप्सनमा हेरौँ एकपटक। अप्सन ए मा 9 छ, बी मा 15 छ, सी मा 11 छ, डी मा 12 छ भनेपछि अप्सन कुन करेक्ट भयो त, अप्सन सी करेक्ट भयो है। यो यसरी चाहिँ हामीले यो सिरियलले यसरी हेर्दाखेरि केही थाहा हुँदैन कि, त्यसरी अलिकति गहिरिएर हैन नम्बरहरूको चाहिँ रिलेसन हेर्नुपर्छ हामीले यहाँ। जस्तै यो 16 र यो 19 को रिलेसन, यो 23 र यो 19 को रिलेसन, यो 22 र 25 को रिलेसन हैन, यसरी रिलेसनशिप हेर्नुपर्ने हुन्छ हामीले है त। ल यो क्वेसन पनि सल्भ भयो। कतिजनाले मिलाउनु भयो होला। यो क्वेसन अलिकति गाह्रो थियो है, सायद आई होप मिलाउनु भयो होला हैन। कतिपयको बिग्रेको पनि होला। बिग्रेको छ भनेपछि यसको चाहिँ यसरी गर्नुपर्ने थियो है त। नम्बर 10 क्वेसन नम्बर 10 लाई चाहिँ कसरी सल्भ गर्ने है, म यहाँ देखाउँछु गरेर हजुरहरूलाई। क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो क्वेसन नम्बर 10 मा यस्तो प्रकारको क्वेसन थियो। यो ट्रायंगलहरु के रे सर्कलहरु दिएको थियो यसरी है। यो सर्कलहरुमा हेर्नुस् 1 2 3 4 वटा सर्कल छ है। यसमा चाहिँ हेर्नुस् त 8 छ, 27 छ, 54 छ, 24 छ। फर्स्टमा चाहिँ यसको प्याटर्न पत्ता लगाउँ है। पहिला यसको रिलेसनशिप हेर्ने, यो नम्बरहरुको रिलेसनशिप हेर्ने फर्स्टमा। त्यसपछि हामीले चाहिँ अरु सर्कल्सहरुमा पनि त्यही रिलेसनशिपलाई हामीले अप्लाई गर्ने हो। अब हेर्दाखेरि चाहिँ यो क्वेसनमा चाहिँ के गर्नुपर्ने थियो भने हेर्नुस् है 8 27 54 24 भनेपछि
यसमा के गर्नुपर्ने थियो भने हेर्नुहोस् है 8 अनि 24 हेर्नुहोस् यस्तो क्रस हेर्नुहोस् है 8 3 जा कति हुन्छ 24 भनेपछि यो मल्टिप्लाई भएको छ यस्तो क्रस मल्टिप्लाई भएको छ 8 3 जा 24 त्यस्तै 27 कति चाहिँ 54 हुन्छ त 27 ले कतिलाई मल्टिप्लाई गर्यो भने 54 हुन्छ 27 भनेपछि 27 2 जा 2 7 जा 14 2 2 जा 4 1 5 54 भनेपछि यो क्रस मल्टिप्लाई भएको छ है यसको प्याटर्न पत्ता लगाउनु पर्यो पहिला यो यसरी चाहिँ 3 ले भएको छ यस्तो चाहिँ यो 3 मल्टिप्लाई भएको छ यसरी चाहिँ यो 2 ले मल्टिप्लाई भएको छ है क्रस मल्टिप्लाई भएको छ त्यस्तै यहाँ पनि हामीले गर्नु पर्यो अप्लाई गर्नु पर्यो सुरुमा हामी यसरी मल्टिप्लाई गरौँ मिल्छ मिल्दैन जस्तै 6 छ यहाँ 18 छ हैन 6 3 जा कति हुन्छ 18 मिल्यो अब 21 2 जा 42 21 प्लस 21 गर्नुस् न 42 हुन्छ कि हुँदैन हो त्यस्तै यसमा पनि अप्लाई गर्ने 9 3 जा 27 30 2 जा 60 भयो अब त्यस्तै यहाँ त अब 1 2 3 टा पुरै पत्ता लगाउनु पर्ने छ अनि एउटा मात्र सङ्ख्या दिएको छ अब हामीले हेर्नुपर्ने हुन्छ अप्सनहरुमा है अप्सनमा हेर्नुपर्ने हुन्छ अप्सनमा हेर्दाखेरि चाहिँ हेर्नुस् त अप्सन ए मा 15 छ 18 छ 36 छ हैन हामीले अघि नै जस्तै सुरुमा 3 ले मल्टिप्लाई गर्दै थियौं त्यसपछि के गर्दै थियौ त हामीले 2 ले मल्टिप्लाई गर्दै थियौं पहिला 3 ले मल्टिप्लाई गर्ने क्रस यसरी त्यसपछि 2 ले गर्ने भनेपछि 3 ले गर्दै थियौं हैन त्यसपछि हामीले कतिले गर्नु पर्यो त सुरुमा हामीले 5 3 जा गर्यो भने कति हुने भयो त 15 हुने भयो बुझ्नुभयो भएन यो प्याटर्न बुझ्नुभयो नि जस्तै यहाँ 8 थियो यहाँ 24 थियो हैन हामीले 8 3 जा 24 गरेको थियौं त्यसपछि यहाँ 27 छ यहाँ 54 छ हामीले यसलाई चाहिँ 27 2 जा 54 भनेपछि हामीले प्याटर्न पत्ता लगाएको थियौं नि त यहाँ चाहिँ यसरी चाहिँ 3 ले गर्ने यसरी चाहिँ 2 ले गर्ने त्यही प्याटर्न यहाँ फलो गरेको थियौं हामीले 3 ले यसरी मल्टिप्लाई गर्यौं 2 ले यसरी मल्टिप्लाई गर्यौं त्यही प्याटर्न यहाँ पनि फलो गर्यौं त्यही प्याटर्न पनि यही फलो गर्यौं भनेपछि हाम्रो प्याटर्न त के रहेछ त 3 इन्टु र 2 इन्टु गर्नुपर्ने रहेछ हैन 3 इन्टु चाहिँ यसो 2 इन्टु चाहिँ यसो है यो यसरी भनेपछि 5 3 जा गर्नु पर्यो 5 3 जा 15 भयो हैन त्यसपछि 15 आयो 15 आउने बित्तिकै अब हामीले गेस गर्नु पर्यो अरु अप्सनहरु त 15 त छैन यसमा पनि छैन यसमा पनि छैन यसमा मात्रै छ 15 यसमा मात्रै छ भनेपछि यही अप्सन भित्रै दुईटा संख्या छ हैन त्यो भनेको अब हामीले ठुलो संख्या कता राख्नु पर्यो त 36 लाई यहाँ राख्नु पर्यो 18 लाई कहाँ राख्नु पर्यो त यहाँ राख्नु पर्यो किनभने 18 2 जा कति हुन्छ त 36 हुन्छ बुझ्नुभयो नि 18 2 जा 36 18 दुना 36 भयो है त्यसैले हाम्रो अप्सन चाहिँ कुन हो त करेक्ट ए अप्सन ए इज करेक्ट आन्सर यस्तै अब हामी जान्छौं अर्को क्वेशनमा यो क्वेशन पनि त्यति गाह्रो थिएन इजी नै थियो मल्टिप्लाई मात्रै गर्ने थियो यसमा अब यसपछि अर्को क्वेशन छ हाम्रो क्वेशन नम्बर 11 मा हेरौं क्वेशन नम्बर 11 चाहिँ यस्तो थियो यो क्वेशन चाहिँ आई थिंक धेरै जनाले बिगार्नु भयो होला सायद है सल्भ गर्न सक्नु भएन यसमा चाहिँ हेर्नुस् है यहाँ 36 छ यहाँ 48 छ यो यसरी पनि कहिलेकाहीँ सबै संख्यालाई 36 है भनेर हेर्नुस् हैन कहिले चाहिँ 36 भनेर मात्रै पनि हेर्नुस् के हैन एकरो एउटा लिनियर थिंकिङ गरेर हुँदैन के यहाँ छुट्टा छुट्टै पनि हेर्नु पर्यो संयुक्त रूपमा पनि हेर्नु पर्यो के यसरी बुझ्नु होला के आईक्यू क्वेशनहरुमा एउटै माइन्डले सोच्यो भने आईक्यू क्वेशन कहिले पनि सल्भ हुँदैन त्यसैले मल्टी डाइमेन्सनल भन्छ नि हैन थरथरीको कुराहरु सोच्ने के यसमा कताबाट हुन्छ कसरी हुन्छ हैन यो एउटै तरिकाले सोचेर हुँदैन यसमा हेर्नुस् है यहाँ 12 छ यहाँ 16 छ 12 अनि 16 यहाँ 48 यहाँ 36 है अब हेर्नुस् है यहाँ यसलाई यसरी गर्नुपर्ने थियो 12 ले यता मल्टिप्लाई गर्ने 12 ले कतिलाई मल्टिप्लाई गर्ने 36 हुन्छ 12 तिया 36 हैन 12 ले 3 लाई मल्टिप्लाई गर्नुस् त कति हुन्छ 36 हुन्छ 16 ले कतिले मल्टिप्लाई गर्ने 48 हुन्छ त 16 तिया 48 भनेपछि यो यतापट्टिको संख्याले
3ले मल्टिप्लाई गर्ने, यतापट्टिको सङ्ख्याले 3ले मल्टिप्लाई गर्ने यो आउँछ। 12 तियाँ 36, 16 तियाँ 48। बुझ्नुभयो भएन? त्यस्तै यहाँ पनि हेर्नुहोस्, यहाँ कति छ 24, यहाँ कति छ 72 भनेपछि 8 त्यही प्याटर्न फलो गर्ने अब है। 3ले मल्टिप्लाई गरेको छ नि त, एउटा प्याटर्न हामीले पत्ता लगाइसक्यो 3 भनेर, अब त्यही प्याटर्न यहाँ अर्कोमा पनि फलो गर्ने। 8 तियाँ 24, 24 तियाँ गऱ्यो भने कति हुन्छ त 72 हुन्छ। अब यहाँ पत्ता लगाउनु पऱ्यो हामीले भनेपछि जसै 8ले 3लाई मल्टिप्लाई गर्दाखेरि 24 हुन्छ भने कतिले 3लाई मल्टिप्लाई गर्यो भने 42 हुन्छ हैन। अब हामीले यसरी चाहिँ अप्सनमा पनि हेर्नुपर्छ कहिलेकाहीँ हैन। अप्सनमा हेर्दाखेरि चाहिँ हेर्ने अब 42 भनेपछि 12ले गर्दाखेरि 12 को टेबलमा 42 हुँदैन, 34 कोमा हुँदैन, 13 को हुन्छ त हुँदैन, 13 को पनि हुँदैन, 14 को टेबलमा हुन्छ, 14 को टेबलमा 42 हुन्छ है त। फेरि यहाँ पनि 14 छ फेरि है, यो दुईटालाई गरेर हेरौँ न एकचोटि है त। ल 14 भनेपछि 14 3 जा कति हुन्छ त 14 3 जा कति हुन्छ त 14 3 जा 42 हुन्छ हैन। भनेपछि एउटा त 14 आयो है। अब अर्को सङ्ख्या चाहियो हामीलाई किनकि यहाँ 4वटा छ नि त हैन। भनेपछि अर्को सङ्ख्या हामीले अब 51 भन्यो। अब 51 चाहिँ कतिको टेबलमा 51 हुन्छ त अब सोच्नु पऱ्यो। अलिकति टेबल पनि पढेको हुनु पऱ्यो कि है, टेबल पनि एटलिस्ट 20 सम्म टेबलहरू चाहिँ आएको हुनु पऱ्यो साथीहरू है। टेबल जान्नु भएन भने म्याथमेटिक हुँदैन तपाईँको, त्यसैले टेबल पनि कन्ठ गर्नुहोस्। यसमा अब हेर्नुहोस् है 51 छ, 51 भने चाहिँ कति छ 51 हुन्छ त है। भनेपछि 14 त आयो, एकचोटि यसलाई गरी 17ले गरी हेरौँ त है, किनकि 3ले मल्टिप्लाई गर्ने भनेको छ नि त हामीले दायाँ बायाँ दुवैतिर। 17 तियाँ 51 भनेपछि 17 भनेपछि 17 तियाँ 51, 17ले 3लाई मल्टिप्लाई गर्नुभयो भने 17ले 3लाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त 51 हुन्छ। भनेपछि 14 र 17, त्यसैले हाम्रो अप्सन सी चाहिँ के हो त करेक्ट हो। 18 को टेबलमा 51 हुँदैन, त्यसैले अप्सन डी चाहिँ भएन। ओके, यिनीहरू त अब गलतै थियो। त्यस्तै अब हामी अप्सन के अरे क्वेसन नम्बर हामी 12 मा जान्छौँ। क्वेसन नम्बर 12 पनि यस प्रकार रहेको छ। क्वेसन नम्बर 12 मा हेर्नुहोस्, क्वेसन नम्बर 12 मा बीचको सङ्ख्यालाई हेर्नुहोस्। पहिला यो क्वेसन चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो। 3 5 अनि यहाँ बीचमा पत्ता लगाउनु पर्ने छ हैन हामीले। यसमा हेर्नुहोस् त 3 हो, यताबाट हेर्नुहोस् है, यताबाट 3 + 8 गरे कति हुन्छ 11 हुन्छ। हेर्नुहोस् है, 3 + 8 गर्नु भने कति हुन्छ त 11 हुन्छ हो। त्यसपछि 3 + 8 11 हो। अब हेर्नुहोस् है 2 + 3 गरे कति हुन्छ त 5 हुन्छ। 2 + 3 गऱ्यो भने कति हुन्छ त 5 हुन्छ। भनेपछि यो र यो जोड्यो भने यो आउँछ हैन, यो र यो जोड्यो भने यो आउँछ। त्यस्तै यहाँ हेरौँ त एकचोटि है, 14 र 5 लाई जोड्यो कति हुन्छ त 19, 14 + 5 गरे कति हुन्छ 19 हुन्छ हो। 4 र 5 जोड्यो भने कति हुन्छ त 9 हुन्छ। त्यस्तै यहाँ पनि हेरौँ है त। अब सुरुको सङ्ख्या यहाँ क्वेसन मार्क गरेको छ, यहाँ पत्ता लगाउनु पर्ने छ हामीले। यतिकै पनि गेस गर्नुहोस् न, कति जोड्यो भने 27 हुन्छ त 20 मा कति जोड्यो भने 27 हुन्छ। भनेपछि यतिकै गेस गर्नु न 7 हैन। आन्सर त आइगयो है, फ्याट्टै आन्सर आयो। आन्सर बी इज योर आन्सर बी इज के अरे अप्सन बी इज योर करेक्ट आन्सर। अप्सन बी त के भयो त करेक्ट आन्सर भयो। किनभने हेर्नुहोस् है 7 मा 20 जोड्नु भने 27 भयो हैन, 6 मा 7 जोड्नु भने कति हुन्छ त 13 हुन्छ। भनेपछि यो कोरिलेसन छ, एकअर्कासँग सम्बन्धित छन् यिनीहरू। यो क्वेसन चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो। यसपछि अब हामी सल्भ गर्छौँ क्वेसन नम्बर 13 तिर। क्वेसन नम्बर 13 चाहिँ यस प्रकार रहेको छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा हेर्नुहोस् है 53 छ, 59 छ, 92 छ, 98 छ, 34 छ, 38 छ, 71 छ, 79 छ। अब यहाँ हेर्नुहोस् बीचमा क्वेसन मार्क छ, 2 4 3 छ। अब हेर्नुहोस् है दुईटै लाइनमा चाहिँ एउटा चिज कमन छ के
है। यहाँ 5 छ, यहाँ 5 छ, यहाँ 9 छ, यहाँ 9 छ, यहाँ 3 छ, यहाँ 3 छ हो, यहाँ 7 छ, यहाँ 7 छ। अब हामीले यो क्वेसनमा के गर्नुपर्ने थियो भने यो 5 लाई काट्नुस्, यो 5 लाई काट्नुस्, कति बाँकी रह्यो? 3 बाँकी रह्यो हैन। अब मल्टिप्लाई गर्नुस्, 3 3 कति हुन्छ? 9 हुन्छ हो। यो 9 लाई काट्नुस्, यो 9 लाई काट्नुस्, 2 4 कति हुन्छ? 8 हुन्छ हो। यो 3 लाई काट्नुस्, यो 3 लाई काट्नुस्, 4 2 कति हुन्छ? 8 हुन्छ। त्यसपछि यो 7 लाई काट्नुस्, यो 7 लाई काट्नुस् हैन। 1 कति 9 हुन्छ त है। अब यहाँ अप्सनमा हेर्नुस्, 3 13 हुन्छ त? हुँदैन। 7 ले जान्छ? हुँदैन। 8 हुँदैन। कतिले हुन्छ त? 9 ले हुन्छ। 1 9 कति हुन्छ त? 9 हुन्छ। 1 एकम 1 9 9 भनेपछि अप्सन ए इज यर करेक्ट आन्सर। क्वेसन नम्बर 14 मा हेर्नुस्। क्वेसन नम्बर 14 मा पनि एउटा नम्बर म्याट्रिक्स दिएको थियो र यो क्वेसन नम्बर 14 चाहिँ आई थिंक धेरैजना साथीहरूले चाहिँ बिगाड्नु भयो होला ल, कतिपयले चाहिँ मिलाउनु पनि भयो होला हैन। आई थिंक अलिकति डिफिकल्ट थियो यो है। यसलाई चाहिँ सल्भ गर्ने तरिका है, यसलाई पनि यो मैले अलिकति यहाँ केयरमेट गरेको छु है। यो अलिकति डिफिकल्ट पनि छ, म यसलाई यहाँ सल्भ गर्दैछु हेर्नुस् है। यसलाई यसरी गर्नुपर्ने थियो। यो सुरुको 1 छ, 10 छ, 7 छ, 16 छ। यसमा संख्या यसरी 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 बढ्दै गएको छ हैन। यहाँ ठुलो छ, यहाँ सानो छ, यहाँ ठुलो छ, यहाँ सानो छ, यहाँ सानो छ, यहाँ ठुलो छ हैन। यहाँ सानो छ, यहाँ ठुलो छ भनेपछि यहाँ ठुलो नम्बर आउनु पर्ला हैन। भनेपछि यो माइनस प्लस नै भएर यो गएको हुनुपर्छ है। यसरी बुझ्नु पर्यो। र यसमा के थियो भने खास मेन कुरा भने हामीले बुझ्नुपर्ने कुरा यसको प्याटर्न चाहिँ यसरी पत्ता लगाउनुपर्छ हामीले। 1 10 7 16 भनेपछि 1 देखि 10 को डिफरेन्स कति छ? 1 मा कतिले जोडिएर 10 भएको छ त? यो +9 है। त्यसपछि 10 पछि लगत्तै 7 भनेपछि कतिले माइनस भएको छ त? -3 ले। त्यसपछि 7 बाट फेरि कतिले प्लस भएको छ त? यो 16 फेरि +9 भनेपछि यो प्याटर्नमा छ। यो +9 -3 +9 है। यो संख्यामा +9 जोड्दाखेरि यो हुन्छ के रे 1 जोड्दा 1 मा 9 जोड्दा 10 भयो, 10 बाट -3 गर्दा 7 भयो, 7 बाट +9 गर्दा 16 भयो। यो यसरी यताबाट यो गएको छ हैन। अब सानो संख्याबाट हेर्नुस् है। यहाँ 1 थियो नि, मैले भने नि सानोबाट ठुलो छ, फेरि यहाँ सानोबाट फेरि यस्तो ठुलो आएको छ, फेरि सानोबाट यस्तो ठुलो गएको छ, फेरि सानोबाट फेरि यस्तो यस्तो लेफ्ट राइट यसरी गएको छ है। यो अब यही प्याटर्नलाई हामी यहाँ प्रयोग गर्यौं है त। यो प्याटर्नलाई हेरौँ है त हामी। अब यो नम्बर यो लाइनलाई हेरौँ। यसमा अब हामीले यही प्याटर्न युज गरौँ। 13 + 9 = कति हुन्छ त? 22। त्यस्तै 22 अब -3 गर्नु पर्यो। -3 गर्दा कति हुन्छ त? 19 हुन्छ। त्यस्तै फेरि यही प्याटर्नलाई फलो गरौँ। यो 19 + 9 गर्दाखेरि त कति हुन्छ त? 28 हुन्छ। यो लाइन कम्प्लिट भयो है। अब यो लाइनलाई हेरौँ त त्यस्तै गरेर। सेकेन्ड लाइन थर्ड लाइनलाई हेरौँ हामी। थर्ड लाइन अब हामीले यताबाट अपरेसन गर्नु पर्यो है। त्यस्तै 25 + 9 गर्दाखेरि कति हुन्छ? 34। त्यस्तै 34 अब माइनस गर्नु पर्यो। 3 गर्नुस् कति हुन्छ? 31 भयो। फेरि 31 मा अब प्याटर्न फलो गर्दैछौँ हामी। +9 गर्नुस् कति भयो त? 40 भयो। यो लाइन पनि क्लियर भयो हैन। अब हामीले यताबाट जोड्न सुरु गर्नु पर्यो, किनकि यहाँबाट सुरु यहाँ यो लाइनमा यहाँबाट सुरु भएको छ, त्यसपछि अपरेसन यहाँबाट सुरु भएको छ, त्यसपछि यहाँबाट सुरु भएको छ, त्यसपछि अब हामीले यताबाट गर्नु पर्यो। लेफ्ट राइट भएको छ है। अब +9 हामीले यहाँबाट गर्नु पर्यो सुरु है। 37 अब हामीले यो 4th नम्बरको गर्दैछौँ हामी। 4th लाइनको 4th लाइनमा हेर्नुस् त 37 के गर्नु पर्यो त? +9 गर्नु पर्यो। 37 + 9 गर्दा कति हुन्छ त? 46 हुन्छ। अब 46 बाट -3 गर्नु पर्यो, कति हुन्छ त? 42 हुन्छ। अब 42 मा फेरि +9 गर्नु पर्यो, कति हुन्छ त? कति हुन्छ? 42 + 9 52 भयो। भनेपछि यहाँ आउने संख्या कति भयो त? 52। अब हामीले तल अप्सनमा हेर्नु पर्यो।
एमा 34 छ, बीमा 52 छ, सीमा 63 छ, डीमा 45 छ भने आन्सर 52 भनेपछि बी अप्सन बी इज करेक्ट। यो बुझ्नुभयो नि गर्ने तरिका। यो प्याटर्नले गएको छ। सुरुमा लेफ्टबाट राइटतिर अपरेसन गर्ने, त्यसपछि राइटबाट लेफ्टतिर अपरेसन गर्ने, फेरि त्यही प्याटर्नलाई फलो गर्ने, यो प्याटर्न युज गरेर है। +9 - 3 +9 है त। यो क्वेसनलाई यसरी गर्नुपर्ने थियो। क्वेसन नम्बर 15 मा हेर्नुहोस्। क्वेसन नम्बर 15 मा 3 वटा सर्कल दिएको छ, 3 वटा सर्कल्सहरू छ र त्यो सर्कलभित्र फेरि एउटा सानो सर्कल छ र नम्बरहरू दिएको छ। र थर्ड सर्कलमा चाहिँ यो स्मल सर्कलमा चाहिँ नम्बर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। र अब यसमा चाहिँ हामीले यसो दिमाग लाउनु पऱ्यो, यसको प्याटर्न र सिक्वेन्स र यसको चाहिँ यो नम्बरको रिलेसनसिप हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। यसमा हेरौँ त, यो क्वेसनमा चाहिँ एडिसन गर्नुपर्ने थियो। यो सबै सङ्ख्यालाई हामीले एडिसन गरेर हेर्नुपर्छ है। सुरुमा 7 + 3 10, 10 + 8 18, 18 + 2 20। यसको टोटल सम कति आउँछ? 3 + 8 + 2 + 7 गर्दाखेरि चाहिँ टोटल इक्वल्स टु 20 आउँछ। अब यो 20 लाई हामीले के गर्नुपर्ने हो त? डिभाइड गर्नुपर्ने थियो है। कतिले डिभाइड गर्ने त? यहाँ हेर्नुहोस् त, ब्लक हेर्नुहोस्, 1 2 3 4 4वटा ब्लक छ होइन। 4 भनेपछि 4 5 जाँदा कति हुन्छ त? 20 हो। यो 5 चाहिँ यसरी आएको है, मल्टिप्लाई भएर आएको। सुरुमा यो सबै सङ्ख्यालाई जोड्ने, अनि त्यसपछि यो ब्लकको सङ्ख्याले त्यसलाई के गर्ने त? भाग गर्ने, डिभाइड गर्ने। यो 5 यसरी आयो। त्यस्तै यसलाई हेरौँ, 6 + 4 + 8 + 5 + 7 हामीले यो सबै सङ्ख्यालाई यहाँ जोडौँ, इक्वल्स टु 6 + 4 10, 10 + 8 18, 18 + 5 23, 23 + 7 30। यो टोटल जोड्दाखेरि सम कति आउँछ? 30 आउँछ। 30 डिभाइड बाई कतिले डिभाइड गर्ने त? अब यहाँ ब्लकलाई काउन्ट गर्ने, यो ब्लकहरू यहाँबाट काउन्ट गर्नुहोस् है। 1 2 3 4 5 ब्लक्स भनेपछि 5। अब 5 6 जा 30 डिभाइड गर्ने 6, यो 6 आयो। त्यस्तै सेम तरिकाले यसलाई पनि गरेर हेरौँ हामी। सुरुमा यो सबै सङ्ख्यालाई जोड्ने, एडिसन गर्ने, सबै अल टुगेदर सबै नम्बर्सहरूलाई। यहाँले सजिलो दिएको छ हेर्नुहोस् है, 7 7 9 9 8 8 छ है। 7 7 कति हुन्छ? 14। यो दुईवटा जोडेको है, 7 7 14, 8 8 16 प्लस 9 9 कति हुन्छ त? 18 हुन्छ। अब यसलाई जोड्नु त कति हुन्छ? 14 र 16 कति हुन्छ? 14 र 16 14 र 16 30 40 48 48 भयो होइन। अब 48 भनेपछि कतिवटा ब्लक छ यहाँ? 1 2 3 4 5 6 वटा ब्लक छ भनेपछि अब डिभाइड गर्ने। 6 कति जा 48 हुन्छ त? 6 6 जा 36, 6 7 जा 42, 6 8 जा 48, 6 8 जा 48 भनेपछि 8 आयो। यहाँ कति हुनुपर्छ त? 8 हुनुपर्छ। अब तल अप्सनमा हेरौँ हामी। अप्सन एमा 9, अप्सन बी 4, अप्सन सी 6, अप्सन डी 8। करेक्ट आन्सर कुन अप्सनमा छ? डीमा छ। त्यसैले अप्सन डी इज यर करेक्ट आन्सर। यसलाई टिक गर्ने होइन। बुझ्नुभयो नि? यो यसरी भएको थियो, हामीले 8 गरेको थियौँ यसलाई। यो क्वेसन्सहरूमा यो तल देखिएन क्या हो सायद है। यसरी हेर्नुहोस् है, यो जोडेको यो सबै 7 7 14, 8 8 16, 9 9 18। यसलाई चाहिँ जोड्दाखेरि चाहिँ कति आउँछ? 48 आउँछ हो। 48 ले के गर्ने त? 6 लाई डिभाइड गर्ने, कति आउँछ? 8 आउँछ होइन। र यो 8 चाहिँ कहाँ हुनुपर्छ त? हाम्रो क्वेसन मार्क भएको ठाउँमा हुनुपर्छ। त्यसैले अप्सन डी इज यर करेक्ट आन्सर। यसरी भएको यो है। यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 16 मा हेर्नुहोस्। क्वेसन नम्बर 16 चाहिँ अलिकति ट्रिकी थियो। यो क्वेसनलाई चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो है त। कतिवटा सर्कल छ यहाँ? 3वटा सर्कल छ है। एउटा
दुईटा तीनटा सर्कल छ हो। त्यसपछि तीनवटा के छ त स्क्वायर छ अनि तीनवटा चाहिँ ट्रायंगलहरु छ। ट्रायंगलहरु हेरौँ हामी, एउटा दुईटा तीनटा। यसमा संख्या 4, यसमा संख्या 18 11 है। त्यसपछि छ स्क्वायर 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 है। एउटा स्क्वायर हामीले पत्ता लगाउनु पर्ने छ। एउटामा 8 छ, एउटामा कति छ त 19 छ। यसमा चाहिँ हामीले गर्नुपर्ने के थियो भने यता हेर्नुस् है, यो क्वेशनमा हामीले एडिसन गर्नुपर्ने थियो है त। कतिपयले मिलाउनु पनि भएको होला यसलाई हैन। यसमा हामीले एडिसन गर्दा यो जिगज्याग गरेर दिएको हुनाले अलिकति कन्फ्युजन छ हैन। यसलाई हामीले यसरी सल्भ गर्दाखेरि यसमा चाहिँ एडिसन गर्नुपर्ने थियो है त। 12 + 5 कति हुन्छ 17, 17 + 16 गर्दा कति हुन्छ त 33 है। त्यस्तै यहाँ हेर्नुस् त 18 11 4, 18 र 11 लाई जोड्नुस् कति हुन्छ 29, 29 + 4 गर्नुस् त कति हुन्छ 33। भनेपछि यो एडिसन भएर 33 आउनु पर्यो। सर्कलमा 33 आयो भने ट्रायंगलमा पनि 33 आयो, अब स्क्वायरमा पनि 33 आउनु पर्यो के। अब यहाँ 19 र 8 लाई जोड्नुस्, 19 र 8 लाई जोड्दा कति आउँछ 19 20 27 हैन। 27 यो र यो जोड्दाखेरि चाहिँ 27 आयो हैन। 27 प्लस कति गरेपछि चाहिँ हाम्रो चाहिँ 33 आउँछ त है। हेरौँ है त 27 प्लस 3 30 फेरि 3 गऱ्यो भने 33 भनेपछि हामीले कति जोड्नु पर्यो त 6 जोड्नु पर्यो। 27 + 6 गऱ्यो भने कति हुन्छ त 33 हुन्छ। अब हामीले 6 यहाँ राख्नु पर्यो है। यहाँ त 6 आयो भनेपछि अब अप्सनमा हेर्नु पर्यो हामीले। अप्सन ए मा कति छ त 6 छ, त्यसैले अप्सन ए इज करेक्ट आन्सर है। अप्सन 7 मिल्दैन, अप्सन सी पनि मिल्दैन, अप्सन डी पनि मिल्दैन है, अप्सन बी पनि मिल्दैन। 7 छ है, 6 मिल्छ। यो यसरी गर्नुपर्ने थियो यो क्वेशनलाई। बुझ्नुभयो भएन? बुझ्नुभयो होला। अब जाम क्वेशन नम्बर 17 मा हेर्नुस्। क्वेशन नम्बर 17 मा पनि नम्बर म्याट्रिक्स दिएको छ। नम्बर म्याट्रिक्समा हेर्नुस् त रोज र कलमलाई नै हेर्ने हो यसमा पनि। यो क्वेशन चाहिँ यसरी गर्नुपर्ने थियो साथीहरु, हेर्नुस् है। यसमा अलिकति ट्रिक लाउनु पर्ने छ हामीले। यो ट्रिक के थियो भने यो कलममा हेर्नुस्, पहिला यो कलममा हेर्नुस् है। यो कलममा हेर्नुस्, यो कलममा हामीले सुरुमा के गर्नुपर्ने थियो भने मल्टिप्लाई गर्नुपर्ने थियो है त। 6 × 4 कति हुन्छ 24। यसलाई मात्रै हेर्नुस् है, यो लाइनलाई मात्रै। ओके, यो लाइनलाई मात्रै है 24। त्यसपछि 6 + 18 गर्नुस् त कति आउँछ 24। यसरी आएको थियो। फर्स्टको 6 र 4 लाई मल्टिप्लाई गर्ने 24 आयो। 6 र 18 लाई मल्टिप्लाई गर्नुस् कति आउँछ त 24 आउँछ। त्यस्तै अर्को पनि हेरौँ त। 7 3 कति हुन्छ 21 हुन्छ। यो नम्बरलाई हेरौँ। 7 × 3 गर्नुस् 21 आउँछ। 11 + 10 गर्नुस् 21 आउँछ है। त्यस्तै यो लाइनमा हेर्नुस्, यो लाइन पनि त्यस्तै गरेर छ भनेपछि अब यो लाइनलाई हेरौँ है त। प्याटर्न थाहा पाउनु भयो नि है। सुरुमा दुईटा नम्बरलाई मल्टिप्लाई गर्ने, त्यसपछिकोलाई एड गर्ने। मल्टिप्लाई र एड गरेर आएको चाहिँ नम्बर चाहिँ सम चाहिँ के हुनु पर्यो त इक्वल हुनु पर्यो है त। अब त्यस्तै यो लाइनलाई गरौँ अब हामी है। प्याटर्न हामीलाई थाहा भइसक्यो। अब टाइम वेस्ट गर्नु भएन हामीले है। त्यसैले 16 × 4 कति हुन्छ 16 4 जा 64 हुन्छ। त्यस्तै 32 मा प्लस कति गर्यो भने 64 हुन्छ त है। कति गर्यो भने हुन्छ त। अब हामीले यसको लागि चाहिँ अप्सन हेर्नुपर्ने हुन्छ है तल। अप्सन ए 45, 32 मा 45 जोड्यो भने 64 आउँछ त आउँदैन नि
आउँछ त आउँदैन नि हैन आउँछ आउँदैन त्यसपछि 33 जोड्यो भने 32 मा 33 जोड्यो भने 64 आउँछ आउँदैन 32 मा 32 जोड्यो भने कति आउँछ त 64 आउँछ भनेपछि यहाँ कति हुनु पर्यो त 32 भनेपछि हाम्रो अप्सन सी चाहिँ के हो त करेक्ट आन्सर हो बुझ्नुभयो भएन यो तरिका है सुरुको यो 6 र 4 लाई मल्टिप्लाई गर्नुस् 6 4 जा 24 भयो त्यस्तै 6 र 18 लाई जोड्नुस् कति भयो त 24 भयो है त्यस्तै गरेर यसलाई पनि त्यस्तै गरी यसलाई पनि त्यस्तै गरी यसलाई पनि है यहाँ 16 4 जा कति भएको थियो त 32 भएको थियो हैन अब 32 मा कति जोड्यो भने 32 हुन्छ त त्यसको लागि हामीले अप्सन हेर्नुपर्ने हुन्छ अप्सनमा 45 जोड्यो भने आउँछ त आउँदैन 33 जोड्यो भने 64 आउँछ त आउँदैन 32 मा 32 जोड्यो भने कति आउँछ त 64 आउँछ 32 मा 23 जोड्यो भने 64 आउँदैन त्यसैले हाम्रो आन्सर चाहिँ सी अप्सन हुन्छ है अब हेर्नुस् क्वेशन नम्बर 18 मा क्वेशन नम्बर 18 मा एउटा रेक्टेंगल छ र यसमा हाउ मेनी ट्रायंगल्स आर देयर इन अ रेक्टेंगल भनेको छ यो रेक्टेंगल भित्र कतिवटा ट्रायंगल्सहरु छ भन्छ हैन यो क्वेशनलाई सल्भ गर्ने चाहिँ एउटा तरिका हुन्छ हैन यो तरिका म यहाँलाई भन्दै छु राम्रोसँग सुन्नु होला यो क्वेशनलाई है यसमा तपाईले एउटा दुईटा यसरी 1 2 3 भने गर्न थाल्नु भयो भने कन्फ्युजन हुन्छ र सल्भ पनि हुँदैन आन्सर मिस्टेक आउँछ है कम समयमा सल्भ गर्ने तरिका है त यसमा दुईटा कुरा ध्यान दिनु पर्यो सुरुमा डायगोनल भनेको यो छड्के लाइन है छड्के लाइन कतिवटा छ यसमा एउटा दुईटा डायगोनल कतिवटा छ त दुईटा छ त्यसपछि ब्लक कतिवटा छ त यसमा ब्लक भनेको यो ब्लकहरु कोठाहरु के एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा इक्वल टु 8 वटा डायगोनल भनेको यो छड्के लाइन स्ल्यान्टेड लाइन हैन यो स्ल्यान्टेड लाइन कतिवटा छ 2 दुईटा छ त्यसपछि ब्लकहरु कतिवटा छ त 8 वटा छ 1 2 3 4 5 6 7 8 वटा ब्लक छ अब के गर्ने डायगोनल इन्टु ब्लक इक्वल टु नम्बर अफ ट्रायंगल है अब डायगोनल कतिवटा छ त 2 छ इन्टु हामीसँग ब्लकहरु कतिवटा छ त 8 वटा छ इक्वल टु कति भयो त 2 8 जा 16 भनेपछि हाम्रो नम्बर अफ ट्रायंगल कतिवटा छ त यसमा 16 छ अप्सनमा हेर्नुस् कुन अप्सन सही भयो त अब गेस गर्नुस् गेस गर्नै परेन यहाँ 16 भनेपछि त अलरेडी यहाँ 16 छ हैन यो अप्सन बी इज करेक्ट है क्वेशन नम्बर 19 मा हेर्नुस् त सबैजना साथीहरु क्वेशन नम्बर 19 लाई यसरी सल्भ गर्नुपर्ने थियो यो क्वेशनमा हाउ मेनी ट्रायंगल्स आर देयर इन दिस रेक्टेंगल भनेर भनेको छ र तलपट्टि अप्सनहरु दिएको छ है र यस्तो क्वेशनहरु सल्भ गर्दाखेरि यस्तो क्वेशन आयो भने हामीले यस्तो क्वेशनलाई चाहिँ सल्भ गर्ने तरिका भनेको सबभन्दा पहिला हामीले एउटा स्क्वायरलाई मात्र लिने यो रेक्टेंगल हो फुल्ली हैन पुरै त्यो रेक्टेंगल हो तर फर्स्टमा हामीले यो पार्ट छ नि यो फर्स्ट एउटा रेक्टेंगल सरी स्क्वायर हो यो स्क्वायरलाई मात्रै हामीले फर्स्टमा हेर्ने है यसलाई मात्रै हेर्ने हामीले यो मात्रै यो पार्टलाई मात्रै हामी हेरौँ है त सुरुमा यसमा अघि नै मैले भने नि नम्बर अफ डायगोनल भनेको यो छड्के लाइनहरु कतिवटा छ त 1 2 दुईटा छ अनि नम्बर अफ BLOCK ब्लक है नम्बर अफ ब्लक अब नम्बर अफ ब्लक हेर्नुस् त 1 2 3 4 नम्बर अफ ब्लक कति छ त 4 छ भनेपछि अब यसमा भएको ट्रायंगलको संख्या पत्ता लगाउँ पहिला है यसमा संख्या पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ त D इन्टु B गर्नुपर्छ इक्वल टु नम्बर अफ ट्रायंगल्स है D भनेको कति छ 2 छ ब्लक भनेको हाम्रो 4 वटा छ 2 इन्टु 4 इक्वल टु 8 ट्रायंगल्स भनेपछि एउटा स्क्वायरमा 8 वटा छ भने अब यहाँ 3टा स्क्वायर छ 1 2 3 3टा भनेपछि कतिवटा भयो 3 इन्टु 8 इक्वल टु कति हुन्छ 24 ट्रायंगल भयो तर 24 करेक्ट आन्सर भयो त भएन है अब यहाँ हेर्नुस् त यो स्क्वायर्सहरु हामीले छुट्टा गर्दाखेरि चाहिँ कतिवटा थियो त 8 वटा जस्तै 8 वटा ट्रायंगल यसमा छ 8 वटा यसमा छ 8 वटा यसमा छ हैन तर यिनीहरुलाई यसरी कम्बाइन गर्दाखेरि त रेक्टेंगल बनेको छ नि त यो रेक्टेंगल बन्दाखेरि चाहिँ यहाँ अरु ट्रायंगलहरु पनि बनेको छ के हेर्नुस् है सुरुमा यहाँ देखि हेर्नुस् यताबाट हेर्नुस् है यो 1 ट्रायंगल फुल यो 2 है त्यस्तै यहाँ पनि 3 त्यस्तै यहाँ 4 भनेपछि
टोटल कतिवटा ट्रायंगल छ त एक्स्ट्रा 4 वटा भनेपछि अब टोटल कति भयो त 28 यसमा टोटल ट्रायंगलको संख्या कति भयो त 28 भयो है त्यसैले हाम्रो अप्सन चाहिँ ABCD मा करेक्ट आन्सर कुन हुन्छ त अप्सन डी हुन्छ किनोस् ओके क्वेशन नम्बर 20 मा हेर्नुस् क्वेशन नम्बर 20 मा मैले यहाँ एउटा ट्रायंगल हाउ मेनी ट्रायंगल्स आर देयर इनसाइड दिस ट्रायंगल है यो ट्रायंगलमा कतिवटा ट्रायंगलहरु छ यस्तो क्वेशन चाहिँ अलि कन्फ्युजन टाइपको हुन्छ र यसलाई सजिलै सल्भ गर्नको लागि चाहिँ एउटा फर्मुला हुन्छ यहाँ फर्मुला देखिसक्नु भएको छ यहाँले n * m * n + 1 / 2 है यो फर्मुला चाहिँ याद गर्नु होला राम्रोसँग यसमा n भनेको भर्टिकल पार्ट m भनेको होरिजोन्टल पार्ट है अनि त्यसमा हामीले b d m a s हैन यो रुल हामीले पढ्यौं होला सायद है 9 10 मा हामीले क्लास 6 देखि नै हामीले सायद पढेको होला यो है सिम्प्लिफाई गर्दाखेरि यो रुल चाहिँ यहाँ लागू हुन्छ यही रुल फलो गरेर हामीले चाहिँ यसको ट्रायंगलको संख्या पत्ता लगाउने हो है सजिलै कसरी पत्ता लगाउन सकिन्छ भनेपछि हेर्नुस् है फर्मुला युज गरेर मैले अघि नै भने नि n भनेको भर्टिकल पार्ट भयो m भनेको होरिजोन्टल पार्ट यो ट्रायंगल भित्र होरिजोन्टल र भर्टिकल पार्ट चाहिँ पत्ता लगाउने पहिला यसमा ठाडो भाग भनेको कतिवटा छ त यहाँबाट काउन्ट गर्नुस् है तलबाट 1 2 3 4 5 इन्टु हामी यही फर्मुला अनुसार गर्दैछौँ है अनि m भनेको तेर्सो पार्ट तेर्सो कतिवटा छ त एउटा भाग यो पुरै एउटा 1 यो बीचको 2 यो 3 इन्टु अनि n भनेको कति भनेको त हामीले n भनेको त हामीले ठाडो भाग भनेको थियौ नि ठाडो भाग कति छ त n भनेको यहाँ यो n लाई चाहिँ यहाँ राख्ने हो है यो n को ठाउँमा 5 राख्नुस् है 5 राख्नुस् प्लस 1 राख्नुस् अनि ब्राकेट क्लोज गर्नुस् अनि डिवाइड बाइ 2 अकर्डिङ टु फर्मुला है फर्मुला अनुसार नै गर्दैछौँ है हामी अब हामीले BDMAS को रुल युज गर्नुपर्ने हुन्छ इज इक्वल टु ब्राकेट b भनेको ब्राकेट भित्र काम गर्नु पर्यो सबभन्दा पहिला बाँकीलाई सेम सार्ने 5 * 3 * 5 + 1 कति हुन्छ त 6 अनि बाँकी तल 2 लाई जस्ताको त्यस्तै राख्ने त्यसपछि अब यसलाई चाहिँ अपरेसन गरौँ म्याथमेटिकल अपरेसन गरौँ 5 3 15 15 6 कति हुन्छ 90 डिवाइड बाइ 2 है 2 ले 90 लाई डिवाइड गर्दा कति आउँछ त 2 45 = 90 भनेपछि 45 आयो भनेपछि नम्बर अफ ट्रायंगल्स इक्वल्स टु 45 अब हामीले यहाँ अप्सनमा हेरौँ अप्सन ए अप्सन बी अप्सन सी अप्सन डी आन्सर चाहिँ कुन रहेछ त अप्सन बी है आन्सर चाहिँ कुन रहेछ त अप्सन बी यो क्वेशन गरेको थाहा पाउनु भयो नि है यसमा हामीले यो फर्मुला लाउने हो यो क्वेशनलाई सल्भ गर्दाखेरि है n * m * n + 1 / 2 है यो फर्मुला लाउने हो यो फर्मुलाबाट चाहिँ एकदम फास्ट हुन्छ है त हाम्रो टोटल ट्रायंगलको संख्या कति भयो त 45 भयो ओके ल यसै गरी यो 20 क्वेशन्सहरु यहाँलाई चाहिँ मैले दिएको थिएँ र यहाँले सल्भ गर्नुभयो होला कतिले मिलाउन सक्नु भएन होला र मैले यो सबै क्वेशनहरु यहाँ सल्भ गरेँ र सल्भ गर्दाखेरि चाहिँ केही कुराहरु यहाँ मिस्टेक भएको छ भने मलाई कमेन्टमा भन्नु होला म त्यसलाई सच्याउने प्रयास गर्नेछु र मेरो च्यानललाई माया गर्नुभएको छ लाइक शेयर पनि गर्नुभएको छ मलाई हौसला प्रदान गर्नुभएको छ र मैले आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु यहाँहरुको लागि चाहिँ म अपलोड गर्दै गर्नेछु मलाई धेरैजना साथीहरुले धेरै माया पनि गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यसैगरी सधैँ मलाई माया गर्नु होला र नयाँ हौसला प्रदान गर्नु होला र आजको लागि मैले यो भिडियोलाई चाहिँ यही अन्त गर्ने मैले जमर्को गरेको छु र यसपछिको अर्को भिडियो मैले स्पेशल रिजनिङ र डोमिनोज क्वेशन्सहरु कसरी सल्भ गर्ने भन्ने म त्यो यसरी नै सल्भ गरेर म देखाउने छु र म्याथमेटिकल क्वेशनहरु पनि यस्तै गरी म अपलोड गर्दै जाने छु मेरो च्यानल सँगै जोडिनु होला नयाँ साथीहरु कोही हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला भन्न चाहन्छु र तयारी पनि एकदम राम्रो गर्नुस् भन्दै मैले यो भिडियोलाई चाहिँ आज यही एन्ड गरे थ्यांक यू भेरी मच धेरै धेरै धन्यवाद सबैजनालाई See you in next video.